नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। म महेन्द्र भट्टराई। दर्शकहरू, मुलुकको राजनीति लामो समयदेखि अन्योलग्रस्त छ। मूलभूत रूपमा राजनीतिको यो अन्योलता कहिले हट्छ भन्ने चासो आम नेपाली जनताको छ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले 5 वर्षका लागि निर्वाचित भएको संसद विघटन गरेपछि सुरु भएको राजनीतिक अन्योलता आज पर्यन्त जारी छ। यो राजनीतिक अन्योलता यस मानेमा कि प्रधानमन्त्रीले गरेको संसद विघटनको सन्दर्भ सर्वोच्च अदालतले पुनर्स्थापित गरिदियो अथवा त्यसलाई बद्दर गरिदिइसकेको छ। तर बद्दर गरिदिइसके पछाडि पनि सर्वोच्च अदालतको नेकपाको नामका सम्बन्धमा गरेको फैसलाले दुईवटा राजनैतिक पार्टीहरू जो पहिला एक थिए उनीहरू दुईवटामा विभाजित भएका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एमालेका नाममा उहाँहरू अलग अलग हुनुभएको छ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको यो सत्ता गठबन्धनको एउटा सहयात्री नेकपा माओवादी केन्द्र हो, जसले प्रधानमन्त्रीलाई अनेकन आरोपहरूको पुलिन्दा लगाएर एक प्रकारको कारबाही समेत गरिसकेको परिस्थिति थियो। त्यसो हुँदा अब ढिलो चाँडो नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिने निश्चित जस्तै छ व्यवहारिक रूपबाट। त्यसकारणले प्रधानमन्त्रीको यो सरकार अब लगभग अल्पमतमा पर्ने अवस्थामा पुगिसकेको छ। प्रधानमन्त्री सत्ता चलाइरहेका बेला अन्य राजनैतिक दलहरूले यो सत्ता कुसंस्कारयुक्त भएको भन्दै प्रधानमन्त्रीको राजीनामा मागेका थिए र संसद विघटन गर्ने सरकारको कदमका विरुद्ध पनि सबै राजनैतिक दलहरू सडकमा उत्रिएका थिए। तर सर्वोच्च अदालतले पुनर्स्थापना गरिसके पछाडि प्रधानमन्त्री खुलेआम भनिराख्नु भएको छ, मलाई सत्ताबाट हटाउनुहोस्, आउनुहोस्, तपाईँहरू कसको शक्ति छ भनेर उहाँले खुलेआम चुनौती दिइराख्नु भएको छ। तर अन्य राजनैतिक दलहरू उहाँको विकल्पमा अर्को गठबन्धन बनाउन सक्ने परिस्थिति अहिलेसम्म देखिरहेको छैन। यो यस्तो अवस्था आइपुगेको छ, संसदको चौथो ठुलो दल, पहिले नेकपा एउटै हुँदा तेस्रो दल र तर अहिले चौथो ठुलो दलका रूपमा रहेको जनता समाजवादी पार्टी सत्ता गठबन्धनको मुख्य की भूमिकामा प्रवेश गरेको छ। जसपाले आज जसलाई समर्थन गर्छ उसको सरकार बन्ने छ। केपी शर्मा ओलीलाई जसपाले समर्थन गरे उहाँको सत्ता गठबन्धन निरन्तर अगाडि बढ्नेछ भने कांग्रेस माओवादी केन्द्र र जसपा बीच गठबन्धन भए ओलीको विकल्पमा अर्को सरकार बन्नेछ। यो मुख्य भूमिकामा रहेको, मुख्य खेलाडीको भूमिकामा रहेको जनता समाजवादी पार्टी के गरिरहेको छ, उसले कसलाई समर्थन गर्छ, यो आम जनताको चासोको विषय हो। यही चासोको सेरोफेरोमा केन्द्रित भएर आजको बहस हामी केन्द्रित गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि यति बेला नयाँ गठबन्धनका लागि निरन्तर छलफल र वार्ताहरूमा सहभागी भएका जनता समाजवादी पार्टीका एकजना वरिष्ठ नेता राजेन्द्र महतो हाम्रो स्टुडियोमा आज हुनुहुन्छ। महतोजी, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। नयाँ सरकार कहिले बन्छ महतोजी? त्यो त हामीलाई थाहा भएन। आज सबभन्दा बढी थाहा पाउनु पर्ने पार्टी व्यक्ति तपाईँ हुनुहुन्छ, तपाईँलाई थाहा भएन भनेर अनि जनतालाई यसरी नडाट्दिनु न। नयाँ सरकार त अब यसको विकल्पमा कुनै सरकार बनाउने काम भयो भने नयाँ सरकार आउँछ। देशको संविधान अनुसार नयाँ सरकार बनाउने परिस्थिति अवस्था सृजना भयो भने नयाँ सरकार बन्छ, नबन्नेसम्म यही सरकार रहन्छ। मैले नयाँ सरकार भने चाहिँ तपाईँहरूको समर्थनमा केपी ओलीले प्रधानमन्त्रीको विश्वासको मत दिने अथवा समर्थन प्राप्त गर्ने जुन कुरा छ त्यो पनि लगभग एउटा नयाँ चरणको सरकार हुन्छ कि? तपाईहरू त अब आजको दिनसम्म आइपुग्दाखेरि केपी ओलीको सत्ता निरन्तरताका लागि पटक पटक छलफल भइसक्यो। मानिसहरू गोप्य रूपमा तपाईँहरूको बिचमा छलफल सहमति भइसकेको छ। खालि त्यसलाई चाहिँ सार्वजनिक गर्न मात्रै बाँकी हो भनेर भन्या भएर आम जनताको चासो चाहिँ तपाईँका प्रति छ कि? तपाईँको पार्टीभित्र पनि तपाईँ र महन्त ठाकुर मूलभूत रूपमा यो गठबन्धन बनाउनका लागि सक्रिय हुनुहुन्छ, त्यही भएर सोध्या। यहाँका मिडिया त पुरा कहाँबाट के थाहा पाउँछ थाहा भएन। तर गोप्य कुरा केही भएको छैन। जे कुरा हुन्छ पारदर्शी हुन्छ। पहिलो कुरा त के भने यो सत्ताको खेलमा हामी छैनौँ, त्यो चाहिँ प्रश्नसँग बुझ्नुहोस्। यो सत्ताको खेलमा कांग्रेस एमाले माओवादी पार्टीहरू सत्ताको खेलकै लागि जन्मिएका पार्टीहरू हुन्। अरू बाँकी कामै छैन, सत्ताको हेराफेरी गर्ने न हो। त्यो सत्ताको खेल चाहिँ तिनीहरूले गर्ने हो। हामी चाहिँ सत्ताको खेलमा सामेल छैनौँ।
हामी चाहिँ हामी केही आफ्ना सवालहरू छन्, मुद्दाहरू छन्, जनताका सवालहरू छन्, पार्टीले उठाएका सवालहरू छन्, त्यो चाहिँ हामी सरकारसँग, जुनसुकै सरकारसँग हामी राख्ने गरेका छौँ। यो समस्या समाधान गरिदेऊ, अन्याय नगर, न्याय देऊ भनेर हामी विगतमा पनि विगतका सरकारहरूसँग पनि गऱ्यौँ, अहिलेको सरकारसँग पनि गरिरहेछौँ र भोलि सम्भावित सरकारहरू बन्नेवाला छ ती पार्टीहरूलाई पनि हामी पहिलेदेखि आग्रह गरिरहेछौँ। हाम्रा यी समस्याहरू छन्, यो समाधान हुनुपर्छ भनेर हाम्रो एजेन्डा भनेको त्यो हो। सत्ताको हेराफेरीमा काङ्ग्रेस, माओवादी अथवा एमाले त्यसैका लागि जन्मेका हुन् भनेर तपाईँले भन्नुभयो नि। विगतको अनुभवलाई हेर्दा त जसपा जो पहिला अनेकन पार्टीमा रूपान्तरण थियो, विभक्त थियो, त्यो पार्टी चाहिँ खासमा सत्ताको मुख्य खेलमा, जसपा सत्ताभन्दा बाहिर पहिला राजपा होला, सद्भावना होला, अरू पार्टीहरू थिए। तपाईँहरू चाहिँ सत्ताभन्दा बाहिर प्राय रहन नसक्ने प्राणीका रूपमा मानिसहरूले चिन्छन् नि तपाईँहरूलाई। तपाईँले त काङ्ग्रेस माओवादीलाई भन्नुभयो। बिल्कुल ठिक भन्नुभयो, ठिक भन्नुभयो। आजको प्रसङ्ग तर आज किस्तीमा सत्ता तपाईँलाई दिन्छु भनेर अब केपी ओलीले पनि किस्तीमा राखेर तपाईँलाई बोलाइराख्नु भएको छ। माओवादी अध्यक्ष पनि किस्तीमा राखेर महन्तजी, राजेन्द्रजी सत्ता नयाँ गठबन्धन बनाऊ भनिराख्नु भएको छ। तर तपाईँहरू त अहिले सत्ता हाम्रो प्रायोरिटी होइन भनेर भाउ खोजिराख्नु भएको छ। यो बेला चाहिँ मानिसहरूको सरल भाषामा भन्दा चाहिँ पहिलो कुरा त के भने आजको जुन अवस्था हो त्यो अवस्थाको चित्रण मैले गरेँ। विगतमा त सत्ताको खेलमा मधेस केन्द्रित राजनीतिक दलहरू पनि लागेकै हो, नलागेको होइन नि, इन्कार गर्ने त सवाल छैन त्यहाँ। तर हामी विगत 5 वर्षदेखि 5-7 वर्षदेखि लगातार यो सवाल उठाएका हौँ। जे सवालहरू कि यी सवालहरू राजपा हुँदाखेरि, अहिले त जसपा भयो, राजपा हुँदाखेरि यही केपी ओलीजीले हामीलाई सरकारको कुरा त गरेकै थियो नि, त्यति बेला पनि त गरेकै थियो नि। हामीले त्यति बेला पनि भन्यो यी सवालहरू समाधान गर्नुहोस् अनि मात्रै सरकारको कुरा गर्नुहोस्। गर्नु भएन, हामी सरकारमा गएनौँ, बाहिरबाट समर्थन गऱ्यौँ, फेरि अन्याय थप्यो अनि समर्थन फिर्ता लियौँ भनेपछि मुद्दाको सवालमा हामी अडिग भएर बस्या हो। अहिले राजपा जसपा भएको छ त त्यो नीति सिद्धान्त आदर्शलाई अहिले पनि हामी त्यो पालना गरेका छौँ। विगतमा विभिन्न त्रुटिहरू, मिस्टेकहरू भएको हो, टुटफुट भएको हो विगतमा त सत्ताको लागि त भएको नि, दौड त सुरु भएको थियो। त्यसको त त्यो त समीक्षा मूल्याङ्कन त भयो नि त, जनताले पनि गर्यो, हामीले पनि गऱ्यौँ र त्यो जनता इन्कार पनि गर्यो होइन, भनौँ नि दण्डित पनि गर्यो। त्यो त कुरा छँदैछ नि, त्यो त जग जाहेर कुरा हो नि, त लुकाउने कुरा हो र। तर आजको दिनमा हामीले के भन्दैछौँ भने हाम्रो जुन सवालहरू हो त्यो सवाललाई सम्बोधन गरिदेऊ। यो सत्ताको कुरा अहिले छैन, सत्ताको कुरा हाम्रो मागहरू समाधान भएपछि त्यति बेला जो सरकार हुन्छ त्यो सरकारसँग कुरा गरौँला, जसले समाधान गर्छ त्यसलाई कुरा गरौँला, त्यसले सहयोग दिनुपर्ने लिनुपर्ने अवस्था आयो भने त्यो गरौँला। तर अहिले यो मुद्दाहरू समाधान गरिदेऊ। यहाँहरूका राजनैतिक मुद्दाहरू जुन छन् ती राजनैतिक मुद्दाहरू आजको दिनमा, किनभने तपाईँहरू चाहिँ सत्ता गठबन्धनको मुख्य खेलाडी अथवा तपाईँहरू बिना कसैको पनि सरकार नबन्ने परिस्थिति निर्माण भएपछि हैन तपाईहरुको समर्थन त्यस्तो छैन महेन्द्रजी। नो सरी गलत व्याख्या नगर्नु। मेरो एउटा प्रश्न तपाईलाई गरौँ, त्यसपछि तपाईले जवाफ दिनु होला। यसमा चाहिँ के भने यो सत्ता गठबन्धनको निर्माण चलिरहँदाखेरि अहिले तपाईहरु जो यो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि तपाईहरु दाबी गरिराख्नु भएको थियो पहिलो पटक केपी ओलीको त्यो कदमका विरुद्ध सडकमा उत्रिएको पार्टी भनेर भनिराख्नु भएको थियो। तर अहिले तपाईहरुको गठबन्धन बन्ने जुन चरण हेर्दै जाँदा अरु दलहरुसँग भन्दा पनि खुसामत चाहिँ बढी छलफल बहस र गठबन्धनले आकार लिन चाहिँ केपी ओलीसँग खोज्दैछ भन्ने देखिन्छ के बाहिर। त्यो चाहिँ तपाईहरुले आफ्नो मुद्दा त आफ्नो ठाउँमा छँदैछ तपाईहरुको मुद्दा, तर तपाईहरुले पहिला जसलाई प्रतिगमन भनेर भन्नुभएको थियो, जसलाई उपलब्धिको चाहिँ के भने विरुद्ध गएको भनेर भन्नुभएको थियो, उसैसँग सत्ता गठबन्धन गर्ने कुरा तपाईको सिद्धान्त, तपाईको भनाइ र तपाईको गराइका बीचमा तादम्यता मिलिरहेको छ, एकदम मिलिरहेको छ। तपाईको यहाँ साथ छैन हाम्रा पार्टीहरूको मानसिकता के फेरिएको हो। हामीले प्रष्ट रूपमा भनेका थियौँ यो असंवैधानिक काम भयो, यो गलत काम भयो, संविधानमा लेख्दै नलेखेको कुरा चाहिँ केपी ओलीले गरे, यो गलत काम भएको छ र संसद पुनर्स्थापन भइजाओस्, संसद पुनर्स्थापन हुनु पर्यो।
त्यही माग गरे होइन? त्यही गर्नुभयो। अनि त्यो त पुरा भयो नि त, अदालतले पुरा गरिदियो नि त। अनि प्रतिगमन सचिहाल्यो नि त। जुन माग थियो जनताको, जुन हाम्रो सबैको माग थियो, संसद पुनर्स्थापन हुनुपर्छ, यो प्रतिगमन भयो, असंवैधानिक भयो, अलोकतान्त्रिक भयो। अनि अदालतले हामी आन्दोलन गऱ्यौँ, अदालतले त्यसलाई पुनर्स्थापन गरिदियो भनेपछि त प्रतिगमन त सच्यो। अब सचिसकेपछि अब सत्ताको दौर हो, कुर्सीको लडाइँ हो। कुर्सीको लडाइँबाट नै यहाँ आएको हो। यो जुन दुर्घटना भयो, केपी ओली महाराजले जुन विघटन गरे, त्यो त कुर्सीको लडाइँबाट हुँदाहुँदै दुर्घटना भएको न हो। महाराज पनि भन्नुहुन्छ, केपी ओली महाराज पनि भन्नुहुन्छ, प्रतिगमन गरेको पनि भन्नुहुन्छ, तर गठबन्धन गर्न उहाँसँगै लालायत हुनुहुन्छ। किन त्यो पुरा कुरा त सुन्नुहोस् न। होइन, महाराज भन्नुभयो भएर महाराज क्रियाकलाप त्यस्तो भएपछि महाराज सबै महाराजै हो नि त, खालि केपी ओली मात्रै महाराज हो र? अहिले केपी ओली कुरा तपाईँले गरेको त केपी ओली महाराज। ठिक छ, ठिक छ। त त्यो महाराज प्रचण्डजी र के भन्छन् देउपाजी महाराजहरू पनि त्यसै काम गरे हो नि त। गोली ठोक्ने मात्रै बिर्सिनु भयो? गोली हाने बेलामा यी तिनटै मिलेर गोली हाने होइन? संविधान त्यस्तो भन्छ, जनतालाई गोली ठोकेर संविधान दुनियाँमा बनेको छ। अनि तपाईँ के कुरा गर्नुभयो? त्यही यति जानी नबिर्सिनुहोस् न। मैले भन्न खोजेँ के भने, जुन कामको लागि जुन जुन गलत क्रियाकलाप भयो त्यसको लागि हामी लड्यौँ, सबै हामी मिलेर लड्यौँ नि प्रतिगमनको विरुद्धमा, असंवैधानिक कदमको विरुद्धमा। त्यो असंवैधानिक कदम हामी सङ्घर्ष गऱ्यौँ र यहाँको सम्मानित सर्वोच्च अदालतले त्यसलाई करेक्सन गर्यो, संसद पुनर्स्थापन गर्यो। फिनिस, त्यो त भयो। अब सक्यो, सबै नयाँबाट सुरु भयो। अब त्यसपछि सत्ताको खेल भइरहेको छ, सत्ताको कुर्सीको खेल भइरहेछ। जुन कुर्सीको खेल विगत 3 वर्षदेखि भइरहेछ कम्युनिस्ट पार्टीमा। जनताले 2/3 जनमत दिएको यसैको लागि त दिएको होइन होला नि त। जनताले त विश्वास भरोसा गरेर दियो, नयाँ नेपाल बनाउने रे, के गरिदिने रे, ए केपी ओलीजीले भनेको थियो नि त। के कम्युनिस्ट पार्टीले के गर्ने रे, यो गर्ने ऊ गर्ने, 10वटा गर्ने। तर भयो के? कुर्सीको लडाइँ भयो र कुर्सीको लडाइँ हुँदाहुँदै यहाँसम्म आइपुग्यो। कुर्सीको लडाइँमा नै आइपुगेको हो, कुर्सीको लडाइँमा नै त्यो विघटन भएको हो। ठिक हो। अब हेर्नुहोस् न, नेकपा पहिलो कुरा त्यसलाई सकौँ त, यो कुरा पहिले त याद राखौँ कि प्रतिगमन जुन भएको थियो त्यो प्रतिगमन सर्वोच्चको अदालतबाट सचिसक्यो। अब चाहिँ सत्ताको खेल हो, कुर्सीको खेल हो। कुर्सी प्रधानमन्त्री को बन्ने हो, त्यो कुर्सीमा को बस्ने हो, त्यो लडाइँ हो। अब त्यो खेलमा हामी छैन। यो सत्ताको खेल जुन अहिले तपाईँले आरम्भ भयो भनेर भन्नुभएको छ, अब तपाईँ भए पनि नभए पनि परिस्थितिले तपाईँलाई त्यो सत्ताको खेलमा सहभागी गराउँदैछ, गराइरहेको छ र अवश्य गराउने छ, किनभने तपाईँहरू काहीँ न काहीँ सहभागी हुने परिस्थिति बन्दैछ होइन? यस्तो बेलामा मात्र के भन्न खोजिएको भने, तपाईँले जुन संविधान बन्दाखेरिको कुरा गर्नुभयो, यो बिचमा एमाले पार्टी जसका अध्यक्ष केपी ओली र तपाईँहरूका बिचको सम्बन्ध गएको निर्वाचनभन्दा पहिलेको कुरा गर्दैछु, जति बेला संविधान जारी भयो तपाईँहरूले केपी ओलीलाई मधेस तराईमा चाहिँ के भने निषेध पनि गर्नुभएको थियो। ठाउँ ठाउँमा उहाँले मधेस पस्नका लागि पनि ठुलो अभियान भनेर घोषणा गरेर जानुपर्ने परिस्थिति बन्यो, सुरक्षा घेराभित्र जानुपर्ने परिस्थिति बनाएको थियो। अहिले पनि तपाईँ केपी ओलीले 3 वर्षमा चलाएको सत्ताको गम्भीर आलोचक हुनुहुन्छ, भन्नुहुन्छ के गरिदिन्छु भनेको थियो, केही पनि गरेन, सत्ताको लुछाचुडी गर्यो भनेर भनिराख्नु भएको छ। त्यस्तो बेलामा मात्र सोध्न खोजेको के भने, केपी ओलीसँगै सत्ताको साझेदारीमा तपाईँ नजिक पुगिराख्नु भएको छ, यो सूचनाले भनिरहेछ, त्यो सत्य हो कि होइन? यदि सत्य हो भने त्यो किन गरिराख्नु भएको? विगतमा तपाईँको सबैभन्दा तपाईँको एउटा नदीको 2 किनारा भएका केपी ओलीसँग त्यस्तो के अहिले जादु भएर तपाईँहरू मिल्दै हुनुहुन्छ भने कि? कस्तो, यो त बडा आग्रह होइन, आग्रह पूर्वाग्रह राखेर तपाईँ प्रश्न गरिदिनु भयो। अब के छ भने, म अघि नै भने प्रतिगमन सचिएको हो। अब कुर्सीको लडाइँ हो, सत्ताको लडाइँ हो। सत्ताको चाहिँ कुर्सी कसलाई राख्ने के अरे कुर्सीमा कसलाई राख्ने नराख्ने त्यो चाहिँ सबैको अनुहार हेरिसक्या हो। केपी ओलीको अनुहार पनि हेर्या हो। तपाईँले भने जस्तै विगतमा त हेरेकै हो नि त। केपी ओली संविधान बनाउने बेलामा यूपी बिहार हामीलाई देखाएकै हो, माखो साङ्लो बनेकै हो, त्यो के भनेको त हामीले हेर्या होइन। अनि गोली चलाएकै हो, सब मिलेर गोली चलाएको। राजनीतिमा यो कुरा मतलब हुँदैन रहेछ। सबै मायाप्रेम छ नि तपाईँहरूको। सरी, पुरा सुन्नुहोस् न मयानजी, तपाईँ डाइभर्ट गर्ने प्रयास नगर्नुहोस्। फेरि अब त्यस अर्कोमा प्रवेश गरौँ, प्लिज। यो चाहिँ गोल चक्करमा नफसाउनुहोस् के। यो देश त गोल चक्करमा फसेर बर्बाद भइसक्यो। यो त घुमाई यो देशलाई बर्बाद हुने काम भइसक्यो। तपाईँहरू जोगाइदिनुहोस् भनेर आग्रह गरे नि। मलाई नघुमाउनुहोस् के, मलाई घुमाउने प्रयास नगर्नुहोस्। केपी मैले भने नि प्रतिगमन वाला अदालतबाट त्यो सल्भ भयो। अब सत्ताको लडाइँ हो। यो सत्ताको लडाइँ भोलि पनि हुन्छ। भोलि केपी ओली फेरि अर्को जनमत लिएर आए, कुर्सीमा आयो भने के गर्छ त? त्यो देशबाट निकाला भइरहेको छ।
राजा ज्ञानेन्द्र कुर्सीबाट एकचोटि हटाइसकेपछि बस्न सक्दैन, त्यो त छैन केपी ओलीको लागि। प्रतिगमन गर्यो र सत्ताको लडाइँमा अहिले पनि अब प्रचण्डजी महाराजको कृपाबाट बसिरहेको छ। उहाँले समर्थन त दिएर नै बसिरहेको हो, अनि जोड जोडले कराउने तपाईँ कसको समर्थनबाट त टिकिरहेको छ केपी ओलीजी? प्रचण्डजीको। अनि प्रचण्डजीको समर्थनबाट टिकिरहेको नि प्रश्न हामीलाई सोध्ने होइन, सोध्न मिल्छ? नो सरी। अनि राजा के अरे यो जसपाको हातमा साँचो आयो कसले भनिदियो? अहिले नै त्यो काङ्ग्रेस र एमाले मिल्यो भने त 2/3 पुग्छ नि त, जसपाको आवश्यकता पर्छ? त्यस्तो मिल्ने सम्भावना छ? अरे सम्भावना कुरा छोडिदिनु, राजनीतिमा असम्भव के हुन्छ? अनि काङ्ग्रेसले हिजो अस्ति मात्रै भने होइन हामी अविश्वास पनि ल्याउँदैन त के गर्दैन सत्तामा के भनिदियो नि। तर महत्त्वजी यो त तपाईँको सम्भावनाको कुरा भयो, तर एउटा वास्तविक विकल्प के भने होइन, वास्तविक विकल्प के भने काङ्ग्रेसले एमालेलाई समर्थन गर्ने सम्भावना छैन भन्ने कुरा राजनीतिक पण्डितहरूले बुझिरहेका छन्। अरे यहाँका पण्डितहरूले के बुझ्छ? छोड्नुस् त्यो कुरा, छोड्नुस्। यहाँ त के हुँदैन, मात्र मैले तपाईँ कसलाई समर्थन गर्नुहुन्छ भनेर सोधेको के? हामी कसैलाई समर्थन गर्न जान्ने होइन, खालि समर्थन गर्ने, खालि समर्थन गरिराख्ने हुँदैन, त हुँदैन। छोड्नुस् त्यो कुरा, समर्थन गर्नुहुन्न। अरे समर्थन गरिने त पहिले भनेको छ नि, हाम्रो मागहरू पुरा गर्छ उसलाई हामी हेर्छौँ, उसलाई सहयोग समर्थन हुन सक्छ, कुन सरकारले गर्छ हेरौँ नि त, भनेकै हो नि त, डङ्केकै चोटमा भनेको हो नि त। तपाईँहरूको मागहरू मध्ये एउटा महत्त्वपूर्ण माग जुन छ त्यो चाहिँ सरकारले गर्ने भन्दा पनि अदालतले गर्ने टाइपको छ के? अदालतले गर्ने त अदालतले गरोस् न त, के भयो र? होइन तपाईँ सरकारले गरोस् भन्ने भनिराख्नु भएको छ, अनि यो विषय अदालतको विषय छ। ए बाबा, निर्वाचित सांसद रेशम चौधरीलाई रिहाई गर्ने कुरा जुन छ त्यो अदालतले गर्नुपर्ने विषय होला, त्यसमा चाहिँ सरकारको के भूमिका हुन्छ? सरकारले त्यस्तो गर्छ र प्रधानमन्त्री भनिराख्नु भएको छ हामीले त यो भनेको छैनौँ, हामी गर्दैनौँ। मुद्दा हाल्नेको अदालतले मुद्दा हालिदिएको कि सरकारले हालिदिएको? मुद्दा फिर्ता लिनु पर्यो भन्न खोज्नु? मुद्दा कसले हालिदिएको? सरकारले हालेको। अनि जसले लगाएको त्यसले समाधान खोज्नु परेन? प्रचण्डलाई मुद्दा किन हालेन? प्रचण्डलाई मुद्दा किन हालेन? यो चाहिँ रेशम चौधरी चाहिँ योजनाकार रे, अनि योजनाकार यही भनेर आरोप लागेको छ नि, योजनाकार हो रे। योजनाकार भएकोले त्यो चाहिँ त्यसलाई आजीवन कारावास। अनि 17,000 मान्छे मार्ने योजना बनाउने को थियो देशमा? को थियो भन्नुस्? को थियो? तपाईँलाई थाहा होला। अरे त भन्नुस्, तपाईँ भन्नु सक्नुहुन्न? राजनीति गर्ने तपाईँ भन्नुस् न। ठिक छ, प्रचण्डले आधाको नेतृत्व त होइन, 10 जना पुलिस मारेको थियो, उहाँले गरेको आन्दोलनमा 5,000 पुलिस मारेको थियो। अनि अदालत कहाँ गयो त? सरकार कहाँ गयो त? के हो यो नेपाल कसको हो? यो सबै नेपालीको हो कि यो थारूको नेपाल हो कि होइन? मधेसीको नेपाली हो कि होइन? कि खालि महेन्द्र भट्टराईको हो? के भने यो हुँदैन के? यो अदालतलाई देखाउने काम नगर्नुस्। मैले त विषय वस्तु उठान गरिदिएको तपाईँ सुन्नुस्, तपाईँ राम्रोसँग सुन्नुस्, मजाक होइन यो। होइन मैले त नेपाली जनता लाइभ हेरिरहेको छ। ठिक छ, नै यो बताउनै पर्ने होइन महतोजी, तपाईँले बताउनु भयो। मैले त होइन, मैले त अहिले त विषय तपाईँसँग उठान गरिदिएको। म पनि त त्यही भन्दैछु त। म कहाँ? तपाईँ त धेरै इमोटिभ भइसक्नु भयो, त्यसो हुन आवश्यक छैन। यो सेन्टिमेन्ट पुरा कुरा सुन्नुस् के, प्लिज पुरा कुरा सुन्नुस् राम्रोसँग। अदालत तपाईँले देखाएकोले मैले भने के अदालत प्रचण्डजीलाई किन देखाइएन? केपी ओली बन्चरोल टाउकाटले किन देखाइएन? गिरिजाप्रसाद कोइराला स्वर्गवासी हुनुभयो, उहाँको नेतृत्वमा आन्दोलन भएको थियो। यही न्यू रोडमा पुलिसलाई मारेर गाडामा लिएर घुमाउने होइन आन्दोलनकारीहरू। अनि अदालत थियो कि थिएन? सरकार थियो कि थिएन? कानुन थियो कि थिएन? अनि कसैको लागि रेड कार्पेट, अनि त्यो थारू त्यो मधेसीको लागि आजीवन कारावास, अदालत देखाउने, कानुन देखाउने हो। यही हो देशको दुर्गतिका कारण, विभेद पराकाष्ठामा पुगेको यो प्रमाणहरू हो के? त्यसैले अदालत फदालत यो नियम कानुन यस्तो परिस्थिति छँदै थियो। तपाईँले सुन्नुहोस् न, होइन सुन्नु, तपाईँले भनिसक्नु भयो नि, म अब प्रश्न पनि गरौँ न। म आफू मात्रै होइन, सुन्नुहोस् न, प्रश्न पुरा हुन दिनुहोस् न। ठिक छ महतोजी, म एउटा प्रश्न थप्छु, तपाईँले बोल्नुहुन्छ, तपाईँलाई बोल्नका लागि बोलाइएको हो। यो प्रश्नको जवाब पुरा भइसक्यो। मैले अदालत देखाएको भनेको परिस्थिति यस्तो छ भनेर तपाईँलाई मैले बताएको। यस्तो छ परिस्थिति, परिस्थिति यस्तो थिएन। अनि अघिल्लो पटक केपी ओलीको 2 तिहाईको सरकार बन्दै गर्दा तपाईँले चाहिँ के त्यति बेला रेशम चौधरी छुटिसकेका थिए र समर्थन दिनुभएको? त्यति बेला थाहा थिएन तपाईँलाई यस्तो परिस्थिति? बिल्कुल त्यति बेला पनि आशाका साथ गरे थिए, आशा भरोसाका साथ गरे थिए।
त्यति बेला पनि आशा भरोसाका साथ गरे नछुटेसम्म समर्थन गर्दिन भन्न सक्नु भएन अहिले राखिराख्नु भएको छ तपाईले त्यो माग त्यति बेला बार्गेनिङको मुद्दा बनाउने तपाईहरुले बिल्कुल बिल्कुल बार्गेनिङको मुद्दा होइन कि न्यायको मुद्दा हो बार्गेन गर्नै पर्दैन सुन्नुस् बार्गेन गर्दै पर्दैन भन्नै पर्दैन आफै यदि यो देशमा न्याय छ सबै जनताको लागि नियम कानुन अदालत समान छ भने माग्नै पर्दैन मैले केपी ओली कुनै सरकारले समर्थन गर्नै पर्दैन गर्नु भएको थियो जति बेला रेशम चौधरी जेलमै हुनुहुन्थ्यो त्यही त भन्दैछु गर्नै पर्ने त्यो अवस्था आउँदैन नआउनु पर्ने थियो के तर ल्यायो यहाँको शासन यस्तो के छ भने भट्टराईजी एउटा अर्को कुरा म भन्छु यो म एउटा भन्ने गएको छु कि नेपाल किन बिग्रेको नेपालमा यस्तो भइरहेको किन एउटै आफ्नै नागरिकलाई यसरी किन व्यवहार गरिएको हो त्यो थारू पनि नेपालको नागरिक नेपाली हो नि त मधेसी पनि नेपाली हो नि त आदिवासी जनजाति पनि नेपाली हो नि त तर हामी त तपाईलाई पुरा कुरा सुन्नु पुरा बीचमा नटोक्नुस् न तपाई पुरा कुरा सुन्नुस् के प्लिज बताउनुस् तपाई कुरा बताउनुस् यस्तो कार्यक्रममा बोलाउनुहुन्छ भने कुरा त सुन्नु पर्यो नि यार भन्नुस् न मैले दिइराछु तपाईलाई हैन पुरै समय दिइराछु हो ल सुन्नुस् यो किन भइरहेको छ त सबै नेपाली हो भनेपछि दुर्व्यवहार किन विभेद किन यो चाहिँ एक रङको व्यवहार किन गरिँदैन म अघि जुन घटना बताएँ किन गरिएन कारण के हो भने चिन्तन सोच ही गलत हो के यो म भन्ने गएको छु के यो नेपालमा कुनै बाहिरी कुनै हस्तक्षेप वा बाहिरी शासन आएन औपनिवेशिक शासन आएन नेपालमा तर आन्तरिक औपनिवेशको शिकार नेपाली जनता भएकै हो र त्यो आन्तरिक औपनिवेशको शिकारको कारणले थारू कमैया कमलरी बने गुलाम भरे सब सुन्नुस् तपाई बीचमा प्रश्न गर्ने होइन के प्रश्न होइन अब हैन फेरि हामी आउँला हैन निरन्तर तपाई गइराख्नु भएको छ म एउटा ब्रेक लिन्छु के हैन समय ब्रेकको भएको छ म त्यसपछि तपाईँ पनि बीचमा ब्रेक लिनु पर्ने तपाई चाहिदैन राजेन्द्र महतो हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका वरिष्ठ नेता खास गरी नयाँ सत्ता गठबन्धन र अहिलेको सत्ता निरन्तरताका सन्दर्भमा जसपाको भूमिकाको सन्दर्भमा हामी जोडिरहेका छौँ एउटा छोटो ब्रेक लिन्छौँ त्यसपछि उहाँसँग फेरि जोडिनेछौँ विश्रामपछि पुनः हार्दिक स्वागत छ बहसको आजको यो श्रृङ्खलामा हामीसँग जनता समाजवादी पार्टीका वरिष्ठ नेता एवं पूर्व मन्त्री राजेन्द्र महतो हुनुहुन्छ खास गरी जसपा संलग्न हुने सत्ता गठबन्धनको रूपरेखा कस्तो बन्दैछ भन्ने सन्दर्भ हामी जोडिरहेका छौँ र जसपाले उठाएका मुद्दाका सन्दर्भहरू यहाँनिर छन् पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा यहाँले यो ब्रेकमा जानुभन्दा पहिला मान्छेहरूको तपाईको निर्मम हत्याको विषय उठाइराख्नु भएको थियो जसमा तपाईको भाव के झल्किन्थ्यो भने अरूले हत्या गर्दा छुट दिने अनि यो तपाईको थारुवट आन्दोलनबाट भएको हत्यालाई चाहिँ फौजदारी कानुनमा लैजाने यो विभेद भयो भन्ने जुन तपाईको भनाइ थियो हामी यो कुर्सीबाट प्रश्न गर्ने कोही पनि मानिसहरू रङ रूपका हिसाबले तपाईले कता कता भन्नुहुन्छ त्यो हामीलाई थाहा छैन या प्रचण्डले गरून् या हिमालको अर्को कोही मान्छेले गरोस् या तराईको मानिसले गरोस् या थारूको कोही मान्छेले गरोस् हत्या हिंसा गर्ने जो कोही कानुनको दायरामा आउनुपर्छ भन्ने हाम्रो माग हो प्रचण्डहरू अथवा तपाईले भनेका केपी ओलीहरूलाई चाहिँ यो छुट किन भयो भनेर भन्ने बेलामा तपाईहरुले यो कुरा किन समर्थन गर्नु भएको त त्यति बेला शान्ति प्रक्रियालाई अब के छ भने यो शान्ति प्रक्रिया गर्ने पनि राज्य नै हो देशको अदालत नियम कानुन संविधान सरकारले गर्या हो रेशम माथि पनि जुन गर्यो त्यो देशको नियम कानुन संविधान अदालत देखाएर गर्या हो त उसको लागि प्रयोग भएन रेड कार्पेट यसको लागि आजीवन कारावास त्यो हाम्रो आपत्तिको विषय हो र बुझ्नु भएन एक ढङ्गको व्यवहार हुनुपर्छ के त्यो हत्या हिंसा गर्न पाउनुपर्छ भन्ने मैले कहिले भनेकै छैन अरे एक ढङ्गको व्यवहार गर न सबै नेपाली नागरिक एउटै हो ढङ्गको व्यवहार गर दिन दहाडे डकैती नगर न नाङ्गो हुने गरी काम नगर न त्यसैले म एउटा कुरा भन्ने गरेको छु के यो औपनिवेशिक शासन हो के औपनिवेशिक मानसिकताबाट गरिएको शासन औपनिवेशिक शासनमा के हुन्छ भने भट्टराईजी आफ्नै जनतालाई गुलाम ठान्दो रहेछ के आन्तरिक औपनिवेशिक बाह्य औपनिवेशिक भयो भने त पुरै जस्तै भारतमा थियो अङ्ग्रेजको गुलाम भारतीयहरू थियो 200 वर्ष नेपालमा कसैको औपनिवेशिक शासन आएन तर आन्तरिक औपनिवेशको शिकार हो भने शासक सम्भ्रान्तहरू आफ्नै जनतालाई गुलाम सम्झे के त्यो मधेसी गुलाम हो त्यसलाई त्यस्तै व्यवहार गरे हुन्छ त थारू त खमत खतम हो कमैया कमलरी त्यसलाई मान्छे नै गर्नु हुँदैन जनजातिलाई यस्तो त्यो कुरा गरे अधिकार पहिचानको कुरा गरे त्यसलाई जातीय फाती कुरा गरिदिनु पर्ने भनाइको मतलब त्यस्तरी व्यवहार गर्यो शासक सम्भ्रान्तहरूले त्यो शासक त्यो मुठीभर छ फेरि त्यो धेरै छैन के अनि तिनीहरू चाहिँ त्यो अनुसार व्यवहार गर्यो र
कुनै पनि त्यस्तो शासनमा पनि निरङ्कुश शासनमा पनि म भन्ने गरेको छु अति निरङ्कुश शासनमा पनि त्यो निरङ्कुश शासनलाई टिकाउनलाई त्यहाँ नियम कानुन संविधान संसद अड्डा अदालत सबै हुन्छ के को लागि हुन्छ त्यो वैधता प्रदान गर्नलाई त्यो शासनलाई वैधता प्रदान गर्नलाई त्यो चाहिँ देखाइएको हुन्छ राखिएको हुन्छ त्यो सबै कालखण्डमा त्यस्तो निरङ्कुशता वा औपनिवेशिक मानसिकताबाट गरिने शासनमा देखाउनलाई त्यो गरे हुन्छ। अब हेर्न आफै गरे आफै त्यो काम गरे महाक्रान्तिकारी भइहाल्यो अनि अरूले गर्यो भने त महाअपराध भइहाल्यो अनि देखाउने के नियम कानुन संविधान अदालत देखाइदिने तपाईले देखाइरहनु मलाई अदालतले फैसला गरेको छ अनि तपाईले त्यो कुरा उठाउन मिल्छ भनेर। तर महतोजी मैले जोडे नि यसमा फेरि अनि सुन्नुस् न अब जस्तो तपाईको पुष्पकमल दाहालले नेतृत्व गरेको प्रचण्डका नाममा नेतृत्व गरिएको जसलाई उहाँहरूले जनयुद्ध भन्नुहुन्छ अरूले द्वन्द्व भन्छन् सशस्त्र युद्ध भन्छन् हैन उहाँले त घोषित गरेर राज्य सत्ताका विरुद्ध युद्ध गर्छु भनेर बन्दुक उठाएर त्यो गरिएको थियो तर थारूहट आन्दोलन जुन भयो त्यो शान्तिपूर्ण आन्दोलन थियो जसमा मानिसहरूको हत्या भयो नि यता भए पनि उता भए पनि है सरकारको पक्षमा भए पनि थारूहटको पक्षमा भए पनि त्यो त घोषित आन्दोलन थिएन नि त रायनजी। दुईवटा कुरा म भन्छु तपाई एउटा कुरा त घोषित आन्दोलन गरेर मान्छे मार्न पाइयो तपाईले भने अनुसार त्यो भयो नै मैले भने घोषित तपाईले अहिले भन्नु घोषित आन्दोलन बन्दुकले लड्छु घोषित आन्दोलन अब के रे हिंसक आन्दोलन गर्छु भनेर मान्छे मार्न पाइयो अनि मान्छे मारिसकेपछि त्यसलाई रेड कार्पेट ओछाएर चाहिँ राज्यले भित्र्याउने त्यही भन्नु हैन त्यो चाहिँ उचित जायज भयो। आफैले मेरो व्याख्या नगर्नु मेरो प्रश्नको भाव अर्कै थियो। सरी तपाईले भनेको घोषित रूपमा हिंसक आन्दोलन गर्ने घोषणा गरेको भने त्यो ठिकै हो भने हो नि त त्यसैले यदि त्यो भन् अनि त्यो गर्न पाउने 17,000 मान्छे मार्न पाउने अनि त्यसले रेड कार्पेट ओछाएर राज्यले शान्ति सम्झौताको नाउँमा ल्याउने मेरो आशय त्यो होइन मेरो भावलाई आफ्नो प्रश्न गर्नु मेरो प्रश्न त अर्को कुरा म भनिरहेको छु अर्को कुरा बीच तपाई त ब्रेकै गरिदिनु होइन अब मेरो भावै तपाईले अर्कै बनाइदिएपछि ठिकै छ नि त्यसको अर्थ मैले त्यो लगाएँ अर्को कुरा म भन्दै छु र अर्को चाहिँ के भन्छ नि यो थारूहट आन्दोलनका घोषित थिएन भने मैले यो शान्तिपूर्ण आन्दोलन थियो कुनै पनि शान्तिपूर्ण आन्दोलनमा हामीले मधेस आन्दोलन हुँदाखेरि सैकड़ों निहत्था जनतालाई नेपाल सरकारका सुरक्षा निकायले ताकी निधारमा र छातीमा गोली हान्यो ताकी फेरि लखेड्दै सीमामा पुर्याइदियो नाकामा पुर्याइदियो नि नाकाबन्दी पनि भयो अनि सारा नेपाली जनता दुखी भए अनि गाली हामीले खानु पर्यो। तपाईहरुलाई लखेटेर नाकाबन्दी चाहिँ तपाईहरु सीमामा गएर भएको हो त्यो गोली ठोक्दै नि जीवन रक्षाको लागि हामी नाकामा पुग्यो नि त अनि पुगेपछि नाकाबन्दी भएको नि त हैन नाकाबन्दी त तपाईहरुको कारणले मात्रै भएको होइन फेरि यही हो आन्दोलन हामीले गर्यौं संविधान नाकाबन्दी भारतले गर्यो म बोल्दै छु नि त तपाईले आफै गर्नु भयो रायनजी तपाई आफै बोल्नु पर्ने हामीलाई किन बोलागे बेकारमा हैन सुन्नुस् तपाईलाई बोल्न दिएकै हो न पुरा कुरा सुन्नुस् न यही जान्ने भएर नघुमाउनुस् यार गोल चक्करमा नघुमाउनुस् न हामी गएर नाकामा बाध्य भएर बसौँ अनि नाकाबन्दी भयो अनि नाकाबन्दी भएपछि अनि भारतले नाकाबन्दी भनिदिएपछि अनि यहाँको सरकारले केही गर्नै परेन नि त त्यो नाकाबन्दी मधेसीले गरेको थियो अनि मधेसीको नाकाबन्दी भनेपछि त मधेसीले किन गर्यो त्यो माग पुरा गर्नुपर्छ नि त अनि त्यो नभरेर भारतले नाकाबन्दी भनिदिएपछि त केही गर्नै परेन नि त अनि यहाँ खोखला राष्ट्रवाद त जागिहाल्यो नि भारत विरोधी खोखला राष्ट्रवाद त यहाँ नामी छ नि त्यहाँ त यहाँ केही गर्नै पर्दैन नि यहाँ त आफ्नो राष्ट्रवादको परिभाषा त भारत विरोधी राष्ट्रवाद हो मधेस विरोधी राष्ट्रवाद हो त्यसले नेपाल डुबेको न हो त यही मानसिकताबाट नेपाल डुबेको न हो त खैर तपाईँ सुन्नुस् न यो कुरा तपाईँ पुरानो राजनीतिज्ञ हुनुहुन्छ तपाईलाई यो थाहा छ नि नेपालमा जे जति राजनीतिक परिवर्तनहरू भएका छन् चाहिँदा भारतको साथ लिने गर्नुहुन्छ तपाईहरु नचाहिँदा भारतलाई आरोप लगाउने गर्नुहुन्छ तपाईहरु भने सबै राजनीतिक दलको कुरा गर्दैछु म 46 सालमा 63 सालमा चाहिँ कांग्रेस माओवादी एमाले जस्ता दलहरूले पनि भारतको साथ लिएकै हुन् त्यसमा कुनै लुकाउ राख्नुपर्ने विषय छैन साथ मात्रै लिएको हो पछिल्लो पटक तपाईहरुको नाकाबन्दीका सन्दर्भमा तपाईहरुको कारणले मात्रै भएको होइन यो त नेपाली जनतालाई थाहा छ फेरि तपाईले जस्तो सुकै तर्क दिनुस् मैले तपाईलाई मात्रै भनिरहेको छैन तपाई गलत अरु राजनीतिक दललाई पनि भनिरहेको छु तपाई गलत जानकारी छैन या गलत तर्क राख्नु भएको छ नाकामा हामी गएर बस्दा थियो हाम्रो कारण नाकाबन्दी भएको थियो भारतले नैतिक समर्थन गरेको थियो दुनियाँले नैतिक समर्थन गरेको थियो यो देशमा पहिलोचोटि त नाकाबन्दी भएको थियो अरे 62-63 आन्दोलन हुँदाखेरि हामी त्यहाँ गिरिजाबाबुसँग गएर दिल्लीमा नाकाबन्दीको आग्रह गरेको थियो भारत सरकारले नाकाबन्दी गरिदेऊ हात हतियार नदेऊ नाकाबन्दी गर 46 सालको आन्दोलनमा यहाँका वाम मोर्चा जो के अरे आन्दोलनको जुन थियो
त्यति बेला भारतलाई आग्रह गर्थे नाकाबन्दी गरिदियो। 9 महिनासम्म नाकाबन्दी थियो। अनि यहाँका शासक सम्भ्रान्तहरूले नाकाबन्दी गरिदेऊ भन्दाखेरि त्यो त पुण्य काम। अनि यहाँको मधेसी जनताले यहाँको शासन सत्ताले लखड्दै नाका पुर्याएदेखि बस्दाखेरि नाकाबन्दी हुने, त्यसको नैतिक समर्थन दुनियाँसँग हामी मागेका थियौँ। अनि त्यो चाहिँ त्यो नाकाबन्दी पनि हाम्रो भएन, आन्दोलनै हाम्रो भएन भनेपछि त्यो माग पनि केही पुरा गर्नु परेन र गोली ठोकेर संविधान चाहिँ के अरे रातवाला चाहिँ घोषणा गर्नु पर्यो। यही हो। माग पुरा भएको थियो, तपाईँहरू फेरि समर्थनमा आउनुभएको थियो नि, नाकाबन्दी खुल्यो, माग पुरा भएको थियो। त्यही त माग पुरा भएको यो कुरा अहिले किन उठ्थ्यो? माग पुरा भएको भए कुरा उठ्थ्यो। यहाँ त गोली चलाएर संविधान जारी गरेपछि मागै पुरा गर्नु परेन नि त, मागै पुरा गर्नु परेन। संविधान कार्यान्वयनको उसमा त तपाईँ समर्थनमा आइसक्नु भयो नि, वर्तमान सरकारलाई तपाईँले सुरुवाती चरणमा समर्थन गर्नुभएको थियो। अब त्यो फेरि महेनजी कस्तो कुरा तपाईँ सत्य कुरा हो नि, होइन सत्य कुरै हो नि, तपाईँले समर्थन गरेकै हो। त्यही त पुरा सुन्नुहोस् न त, तपाईँ सवाल उठाएपछि सवाल सुन्नुहोस्। संविधान अपुरो संविधान हो, अधुरो संविधान हो। यो संविधानमा यो संविधान प्रतिगामी संविधान हो। यो संविधान गोली चलाएर बनाइएको संविधान, नेपालको अन्तरिम संविधानभन्दा पनि पछि गएर बनाइएको संविधान, जनताले प्राप्त गरेको अधिकार समेत खोसेर बनाइएको संविधान। त्यसैले यो संविधान चाहिँ संशोधन हुनुपर्छ, यसलाई यो पूर्णता दिनुपर्छ भन्या। यो संविधानलाई पुरै रिजेक्ट त गरेकै हो नि त। यो संविधानलाई पूर्णता दिनुपर्छ, संशोधन गर्नुपर्छ, त्यो माग्न सुरुदेखि उठाएको। अनि तपाईँका मिडियाले यो संविधान मानिहाल्यो नि भन्न मिल्छ। तपाईँका मिडिया नभन्नुहोस् न, मेरा मिडिया, तपाईँका चाहिँ मिडिया हो। तपाईँ अहिले नै त्यही कुरा भन्नुभयो। संविधान दर्जन भन्दा बढी लगभग दर्जन जति चाहिँ तपाईँको राज्य सत्ताको उपभोग गर्ने तपाईँ, हामी प्रश्न सोध्ने प्रश्नकर्ताहरूलाई तपाईँको मिडिया, तपाईँको राज्य, तपाईँको सत्ता भनेर तपाईँले हामीमाथि अन्याय गर्ने, तपाईँले यसो गर्न मिल्छ? कामै त्यस्तो भइरहेछ मिडियालाई पनि त। तर सुन्नु न, यो अब जुन हाम्रो यो आजको छलफल छ यो तपाईँका मुद्दाहरूसँग केन्द्रित भएको छ, तर मैले खास आशय के हो भने आजको दिनमा तपाईँहरूका जुन मुद्दा छन्, तपाईँले उठाउनुभएका ती मुद्दाहरू कुनै पनि राजनीतिक एजेन्डाको बार्गेनिङ शक्ति भनेर भनिन्छ कि बार्गेनिङ शक्ति आजको दिनमा तपाईँको अनुकूल भएको छ। तपाईँका मागका सन्दर्भमा माओवादी कङ्ग्रेसको गठबन्धन बनोस् या प्रधानमन्त्रीले तपाईँलाई समर्थन गर्नुहोस्, तपाईँको माग पुरा हुने चरणमा उहाँहरू दुवैजना समर्थन गर्ने चरणमा पुग्नु भएको छ। किनभने तपाईँहरू नमिलिकन, तपाईँहरूको समर्थन नभइकन आफ्नो अनुकूलको सरकार नबन्ने परिस्थिति भएको भएर मात्रै के भन्न खोजेको भने तपाईँ केपी ओलीलाई समर्थन गर्दै हुनुहुन्छ या काङ्ग्रेस माओवादी र तपाईँहरूको बिचको गठबन्धन बन्दैछ? यो प्रश्नको जवाब दिनु एकदम सिधा। त्यति बेला भन्दै हाम्रो माग जसले सम्बोधन गर्छ उसलाई समर्थन गर्न सकिन्छ, द्याट्स अल। सम्बोधनको चरणमा चाहिँ आजको दिनमा थारुवाट सङ्घर्ष समिति र सरकारको तर्फबाट वार्ता समिति बन्या छ। त्यो वार्ता समिति दुईवटाको जुन समिति छ त्यो वार्ता एउटा निष्कर्षमा पुग्न लाग्दैछ भनेर भनिएको छ। भनेको मतलब त्यो तपाईँको माग चाहिँ अहिलेको वर्तमान सरकारले समर्थन के अरे पुरा गर्दैछ भने वर्तमान सरकारलाई तपाईँहरू समर्थन दिँदै हुनुहुन्छ, होइन? ए बाबा, माग त सम्बोधन भएपछि त्यसपछि कुरा गरौँला नि त। होइन, सम्बोधन भएपछि जानकारी छ नि, जनतालाई भनिदिनुहोस् न यो कुरा। यति पनि किन लुकाउनु पर्यो तपाईँ? योभन्दा पहिले सबैले माग पुरा गर्छु भनेकै हो नि। केपी ओलीले पुरा गर्छु भनेको थियो, प्रचण्डजीले पुरा गर्छु भनेको थियो, देउपाजीले पुरा गर्छु भन्नुभएको थियो। कसैले पुरा गर्यो? अनि विश्वासका आधार के? जबसम्म काम हुँदैन त विश्वास गर्ने आधार छ? अहिले नगदमै चाहियो तपाईँलाई? काम गरेर नै केही पनि हुँदैन के? काम गर्नु पर्यो। त्यसपछि हामीसँग अघि एउटा शब्दावली तपाईँले प्रयोग गर्नुभएको थियो, अलि अगाडि पनि एउटा राजनीतिक दलसँगको वार्तामा तपाईँले त्यो शब्दावली प्रयोग गर्नुभएको थियो, जसपा अरूलाई समर्थन गर्न जन्मिएको होइन भनेर। भनेको मतलब यो बेला तपाईँहरू यस्तो पोजिसनमा हुनुहुन्छ, प्रधानमन्त्री चाहिँ तपाईँहरूलाई माग्दाखेरि तपाईँको पोल्टामा आउन सक्ने परिस्थिति पनि छ। त्यो नेतृत्वको लागि तपाईँहरू तयार हुनुभएको, त्यो पनि तपाईँहरूको एजेन्डा हो? अब त्यो यिनीहरूलाई नि पुगेको छैन आजसम्म। यो शासन सत्ता प्रधानमन्त्री यो देशमा मधेसी भएको छ? 270 वर्ष भयो नेपाल भने के थाहा यो पटक हुँदैछ कि त? सुन्नुहोस् न यार, ढाकछोप नगर्नुहोस् न। 24 घण्टा यी ढाकछोप गर्ने तपाईँहरू, तपाईँलाई थाहा होला। मैले त प्रश्न गरिरहेको छु तपाईँले म सोध्छु, खालि तपाईँले मात्रै सोध्ने? ठिक छ, प्लिज। 270 वर्षमा यो देशमा प्रधानमन्त्री मधेसी किन भएन? यसको जवाब कसले दिने हो? यो देशको आदिवासी जनजाति, पहाडका आदिवासी जनजाति, यो देशको प्रधानमन्त्री किन भएन? कसले जवाब दिने हो? यो देश क्लस्टरको हिसाबले मेजर क्लस्टर भन्ने भने खसियार, आदिवासी जनजाति र मधेसी, तीनवटा क्लस्टरबाट बनेको। यी तीनवटालाई छुट्यायो भने अर्को क्लस्टर पनि आउँछ। तर यति क्लस्टरभित्र मध्ये 2/3 पपुलेसन भएको आदिवासी जनजाति पहाडका
र मधेसी 2/3 भन्दा बढी हुन्छ। प्रधानमन्त्री यो देशमा किन बनेन छ जवाब कोहीसँग? के हो यो? के मतलब हो? जोसँग सत्ता गठबन्धन त्यसैले कुरा छोड्नुस्। फेरि तपाईलाई अनुकूल बनाइदिदैछु म। सुन्नु न, तपाईलाई अनुकूल हुने प्रश्न गर्दैछु। हेर्नुस् न, हैन सुन्नु, अहिले म प्रश्न गर्ने भूमिकामा छु के राजी। तपाईले अब यो प्रश्न कहाँ गर्ने भनेर भन्दा सत्ता गठबन्धनका लागि अहिले भइरहेका वार्ता र संवादहरू छन् नि, केपी ओली सम्मिलित वार्तामा चाहिँ मधेसले किन प्रधानमन्त्री पाएन, अझ प्रचण्ड र तपाईको चाहिँ के भने देउबासँग सहमति हुँदै गर्दा तपाईले यो भन्नु पर्यो कि मधेसले किन प्रधानमन्त्री पाएन। त्यहाँ प्रश्न तपाईले गर्नुभयो भने यो पटक तपाईले पाउन सक्ने सम्भावना छ नि त। यही त हो, पाउन सक्ने सम्भावना छ नि। सुन्नु पाउन सक्ने के भीख माग्ने यो हुँदैन के? भीख होइन। अहिलेसम्मको व्यवहार यो नस्लीय चिन्तन सोचबाट गरिएको शासन, औपनिवेशिक चिन्तन सोचबाट गरिएको शासनबाट आशा गर्नै बेकार छ के? त्यसैले अहिले चाहिँ च्याके थापिहाल्ने, अहिले चाहिँ उनीहरूलाई जरुरी भने भनिहाल्ने त्यो होइन। त्यो गर्न मिल्दैन, त्यो हामी गर्दैन। राजनीतिक सौदाबाजीको कुरा हो। तपाईहरुले हाम्रो समर्थन चाहिन्छ भने हामी प्रधानमन्त्री हुन्छौँ भनेर किन आग्रह गर्नु भएन त? किन गर्नु भएको छैन? सौदाबाजी मागको लागि भइरहेको छ नि। सौदाबाजी त गरिरहेको छौँ हामी। माग पुरा गर न, अनि सहयोग समर्थन गरिदिन्छौँ। होइन, प्रधानमन्त्री उनीहरूमा झगडा सल्टिरहेको छैन, उनीहरूले आफै पुगेको छैन। मलाई लागेको छ उनीहरूलाई आफै पुगेको छैन के? एमाले माओवादी र काङ्ग्रेसलाई आफै पुगेको छैन के प्रधानमन्त्री? अनि हामीले कहाँ दिन्छ हो? त्यसैले यदि दिनेवाला छ भने वास्तव उनीहरूलाई अप्ठ्यारो भइरहेको छ, हामीले दिन खोजेको छ भने उनीहरूले कुनै निर्णय पनि गरेको छैन नि। निर्णय गरेर ल अब ठिकै छ, जनता समाजवादी पार्टीले पार्टी नेतृत्व गरोस्, अहिलेसम्म गर्ने चुनावी सरकारको पनि भए पनि गरिदियोस् 2-4 महिनाको लागि, त्यति पनि उदारता गरेर निर्णय गरेर ल्यायो भने त्यति बेला हामीले सोच्ने हो। र अन्तिममा त्यसैले यिनीहरूबाट त्यो आशा कहाँबाट गर्न मिल्छ हो? यो आशाको कुरा होइन। तपाईले हामी प्रधानमन्त्री हुन्छौँ, हामीलाई समर्थन गर्नुहोस् भनेपछि त्यो परिबन्धमा उहाँले गर्न सक्नुहुन्छ नि। अन्तिममा मैले अब यो जनता समाजवादी पार्टीको यो राजनैतिक मुद्दाहरू समाधान भयो भने तपाईहरुले जुन अब बन्ने गठबन्धन छ त्यस्तो बेला अहिले प्रधानमन्त्रीलाई समर्थन गर्ने सन्दर्भमा पनि तपाईको पार्टीभित्र चरम मतभेद छ भन्ने कुरा बाहिर सार्वजनिक भएको छ। तपाईको पार्टी विभाजन हुँदैछ। त्यसो हुँदा किनभने तपाईँ र महन्त ठाकुर त प्रधानमन्त्रीलाई समर्थन गर्ने मोडमा पुगिसक्नु भएको स्थिति छ, विभाजन हुँदैछ। अब त मिडियामा विभाजन पनि हुँदैछ। मिडियामा होइन, वास्तविक भने म त्यही भन्दैछु नि, मिडियामा विभाजन हुँदैछ, वास्तविकता त भइरहेको छैन। मिडियामा हामी सरकारमा पनि जाँदैछौँ, वास्तविकता त होइन। न वास्तविकता सरकारमा जाने कुरा भइरहेको छ, न पार्टी विभाजनको कुरा भइरहेको छ। सरकारमा जाने कुरा भइरहेको कहाँ हो? सरकारको कुरा भएकै छैन अहिलेसम्म। सबभन्दा कुरो भएकै सरकारको छ नि। त्यो त जनतालाई तपाईले भने पो त यो त। नहीं सरी होइन, यो तपाईको मिडियाले जनतालाई गुमराह गर्ने काम, मिस कम्युनिकेट गर्ने काम मिडियाले गरेको छ। होइन, थोरै समय रोक्नुस् न, तपाईहरु सत्तामा गइहाल्नुहुन्छ नि। मेरो कुरा सुन्नुस् न, कुरा गर्ने म अनि बोल्ने तपाईले थाहा छ। केपी ओलीसँग कुरा त मैले गरे हो नि, तपाईले गर्नु भएको छ हो। त त्यहाँ सरकारको सब पनि उच्चारण हामीले गर्न दिएनौँ। हामीले भन्यौँ, उहाँ त जहिले पनि भेट्दाखेरि सरकारको कुरा त गर्नुहुन्छ नि त। तर हामीले को कुरा पनि गर्नु हुँदैन। प्रधानमन्त्री 3 वर्ष पहिले पनि कुरा तपाईँले गर्नुभएको थियो, तर हामीले भनेको थियो मागहरू पुरा गर्नुहोस् अनि सरकारको सब उच्चारण गर्नु होला। त्यति बेला गर्नु भएन। अहिले पनि त्यही अवस्था हो। अहिले पनि जबसम्म माग पुरा गर्नुहुन्न तपाईँ यो कुरा पटक्कै नराख्नु। ओलीलाई समर्थन गर्दा पनि तपाईँको पार्टी सग्लै रहन्छ। त्यो यसमा त तपाईँ चिन्तै नगर्नुहोस् न। ओलीलाई समर्थन चिन्ता हो कि कहीँ फुट्ला तपाईँको पार्टी? नहीं, यो वैकल्पिक शक्ति निर्माणको लागि पार्टी बनेको के? यो वैकल्पिक शक्ति निर्माणको लागि पार्टी निर्माण भएको हो। पार्टी जे निर्णय गर्छ, पार्टीले जे निर्णय गर्छ त्यही हुन्छ के? कहीँ मैले र फलानाले निर्णय गरेर हुँदैन। यो पार्टीले जे निर्णय गर्छ हामी एकदम एकमतले एक ढिकाले हामी निर्णय गर्नेवाला छौँ के? तपाईँ नआतिनुहोस्। पार्टी पनि फुट्दैन, सरकारमा जाने कुरा पनि छैन। शुभकामना महतोजी, समय दिनुभयो। महत्त्वपूर्ण संवादको लागि धेरै धन्यवाद छ। आदरणीय दर्शकहरू, जनता समाजवादी पार्टीका वरिष्ठ नेता एवं पूर्व मन्त्री राजेन्द्र महतोसँग बहसको आजको यो श्रृङ्खलामा हुँदै गरेको आगामी सत्ता गठबन्धनको रूपरेखा र त्यसका आगामी मुलुकको राजनीतिक यात्राका सन्दर्भमा कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ हाम्रो भेट हुनेछ। आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।